हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई फेरि पनि स्वागत गर्छु। आजको यस भिडियो चाहिँ स्पेसली क्लास 9 को लागि स्पेसल हुनेछ, किनकि म क्लास 9 को लागि मैले कोर्डिनेट जियोमेट्रीको लागि भिडियो बनाइरहेको थिएँ हैन। अब भिडियो बनाइराख्दाखेरि हामीले के सक्यौँ भन्दाखेरि सेक्सन फर्मुलासँग रिलेटेड क्वेसनहरू, सेन्ट्रोइड फर्मुला के फर्मुला हैन, त्यसै गरेर हामीले सेक्सन फर्मुला फर इन्टर्नल एन्ड एक्सटर्नल डिभिजन, त्यसै गरेर अरू हामीले के गर्यौँ त हैन। त्यसैको बेसिसमा ट्राइसेक्सनको बेसिक्समा हामी आज क्वेसनहरू हजुरहरूको एबिलिटी टेस्ट गर्नको लागि हामी क्वेसन यहाँ प्रस्तुत गर्दैछौँ। ट्राई गर्नु होला, कति क्वेसन सकिन्छ, के गरिन्छ, कमेन्ट डाउन गर्नु नि होला। सो विदाउट वेस्टिङ टाइम मैले यो भिडियोलाई अझ फर्दर मोर अगाडि बढाउन चाहेँ, किनकि आज तपाईँहरूको एबिलिटी टेस्ट हुने रहेछ। सो म क्वेसनहरू स्क्रिनमा राखिदिन्छु, हजुरहरू होममा अब घरमै बसेर ट्राई गर्नु होला है। ल हेरौँ यता क्वेसनको इन्टरफेस। सो यहाँ हेर्न सकिन्छ, यहाँ क्वेसन स्क्रिनमा आइसकेको छ। यो क्वेसन 1 र 2 छ, सेक्सन फर्मुलासँग रिलेटेड छ। यो क्वेसन पनि गर्नु होला हैन। अब त्यसै गरेर अरू क्वेसनहरू यहाँ छन्, यहाँनिरबाट कपी गर्नु होला अथवा स्क्रिनसट लिएर हैन यो क्वेसनहरू हेर्दा पनि हुन्छ। यहाँ हेर्न सकिन्छ, म क्वेसन नम्बर हेर्ने स्क्रिन पज गरेर सबै हेर्ने ल मैले देखाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ अरू क्वेसन जुन चाहिँ हाम्रो केसँग ट्राइसेक्सन र सेन्ट्रोइड फर्मुलासँग रिलेटेड क्वेसनहरू चाहिँ यस प्रकार छ। यहाँ हेर्न सकिन्छ, मजाले स्क्रिनसट लिने है, मैले राम्ररी राखिदिँदैछु। ल सबै क्वेसन डिस्प्ले भएको नि छ। यो क्वेसनहरू गर्ने, आफ्नो एबिलिटी टेस्ट गर्ने र हामीले अब कोर्डिनेट जियोमेट्रीको लागि हैन। अब हामी अर्को पार्टमा चाहिँ जुन चाहिँ कोर्डिनेट जियोमेट्रीको लोकस छ, लोकस हामी अर्को हाम्रो भिडियोमा आउने नै छ। सो लोकस आउन्जेलसम्म यो क्वेसनहरू प्र्याक्टिस गर्दै गर्ने, अनि हामी लोकस एकदम इजी वेले हामी जाने नै छौँ। हामी स्टेप बाई स्टेप हामी अप्सनल म्याथ हामी बुझ्ने नै छौँ। यसरी नै सपोर्ट गरिराख्नु होला। सो आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।